देशमा केही नागरिकका लागि गणतन्त्र आए पनि धेरै जसो जनताले गणतन्त्रको अनुभूति गर्न पाएका छैनन्। दूरदराजका जनताहरू आज पनि भोक, रोग र शोकबाट प्रताडित छन्। दिनभरि काम गर्दा पनि दुई छाक खान उनीहरूलाई धौ परिरहेको छ। गुणस्तरीय स्वास्थ्य र शिक्षा उनीहरूको पहुँचभन्दा टाढै रहेको छ। सरकारमा भएकाहरू जनताको त्यो कारुणिक अवस्थाप्रति बेखबर देखिन्छन्। चुनावका बेला आश्वासनका पोका लिएर गरिब बस्तीमा पुग्ने नेताहरू निर्वाचनपछि भने बेखबर हुँदै गएका छन्। त्यही मात्रै होइन, नेताहरू भुइँ मान्छेलाई भोट बैंकका रूपमा प्रयोग गर्दै आएका छन्। राज्यको ध्यान नपुग्दा सीमान्तकृत समुदायलाई जीवन चलाउन र लाला बाला हुर्काउन नै सकस भइरहेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री पद रिक्त रहेको छ। प्रधानमन्त्री पछिको प्रभावशाली मन्त्रालय मानिने गृह मन्त्रालय यति बेला मन्त्रीविहीन बनेको छ। गृह मन्त्रालय सत्ता समीकरणमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको थियो, तर सर्वोच्च अदालतको फैसलासँगै रवि लामिछानेले गृहमन्त्री पदबाटै बाहिरिनु पर्यो। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयमा कसलाई चयन गर्छन् भन्ने आम चासो बढेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री पद रिक्त छ। प्रधानमन्त्री पछिको प्रभावशाली मन्त्रालय मानिने गृह मन्त्रालय अहिले मन्त्रीविहीन भएको हो। गृह मन्त्रालय सत्ता समीकरणमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको थियो। उक्त पार्टीको तर्फबाट सभापति रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा थिए, तर उनको नागरिकता विवादमा सर्वोच्च अदालतको अन्तिम फैसलासँगै सांसद पद नै गुमेपछि रवि मन्त्रालयबाट बाहिरिएका हुन्। गत शुक्रबार आएको फैसलापछि गृह मन्त्रालय मन्त्रीविहीन छ। अहिले प्रधानमन्त्री प्रचण्डले नै गृह मन्त्रालय समेत सम्हालिरहेका छन्। आम निर्वाचन 2079 पछि कुनै पनि दलको बहुमत नपुग्दा संविधान अनुसार नै 2 भन्दा बढी दल मिलेर सरकार गठन गरेका थिए, तर यो सरकारले न गति लिन सकेको छ न त यसको आयु नै एकिन्छ। अहिले रिक्त रहेको गृह मन्त्रालयमा नयाँ मन्त्री नियुक्त गर्ने विषयमा बहस चलिरहेको छ। यसमा विभिन्न पार्टीले आफ्नो दाबी पनि गरिरहेका छन्। रासोपाको उडान। गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उडान कायम राखेको छ। रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी समेत दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर लामिछानेले आफूलाई गृह मन्त्रालय दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका हुन्। गृह नपाए सरकारलाई दिएको समर्थन फिर्ता लिने लामिछानेको चेतावनी छ। नागरिकता प्रकरणमा सांसद पद गुमाएका लामिछानेले आइतबार पुनः नागरिकता लिएका छन्। नागरिकता लिए लगत्तै पार्टीको सभापति बनेका लामिछानेले आइतबार पनि प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृह मन्त्रालय मागेका थिए। प्रधानमन्त्री प्रचण्ड भने रविलाई गृह दिन इच्छुक छैनन्। उनले गृह मन्त्रालय आफ्नै पार्टीसँग राख्ने चाहना राखेका छन्। सत्ता समीकरण अनुसार गृह रासोपाकै भागमा परेको थियो, तर पार्टी सभापति लामिछानेको सांसद पद नै खारिज भएपछि गृह मन्त्रालय मन्त्रीविहीन छ। अहिले सभापति लामिछाने गैर सांसद हुन्। गैर सांसदलाई 6 महिना मात्र मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ, तर रविको राहदानी विषयमा परेको मुद्दामाथि हुने छानबिन सकिएको छैन। एमालेको चाहना। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा एमाले मुख्य सत्ता साझेदार दलको भूमिकामा छ। एमाले उपप्रधानमन्त्री एवं अर्थमन्त्रीको नेतृत्वमा सरकारमा सहभागी भएको हो। संसदको दोस्रो ठूलो दल एमाले प्रधानमन्त्री माओवादी केन्द्रलाई दिएर सरकार निर्माणमा भूमिका खेलेको थियो। सरकारको न्यूनतम साझा कार्यक्रमका संयोजक पनि एमाले अध्यक्ष केपी शर्मा ओली छन्। देखिने प्रधानमन्त्री प्रचण्ड भए पनि सरकार सञ्चालनमा ओलीको भूमिका पनि महत्त्वपूर्ण छ। रिक्त मन्त्रालयको सवालमा पनि एमाले मुख खोलेको छ। रासोपाकै सभापति लामिछानेलाई नै गृहमन्त्रीको जिम्मेवारी दिनुपर्ने अडानमा एमाले छ। सत्ता समीकरण अनुसार सभामुख र राष्ट्रपति पद एमालेको भागमा परेको थियो। रासोपाप्रति इमानदार देखिनलाई पनि एमाले गृहमन्त्रीमा उसको पक्षमा अडान लिएको देखिन्छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर नै गृहमन्त्रीमा रविलाई नियुक्त गर्न दबाब दिएका छन्। यस पछाडिको एमालेको स्वार्थ भने बुझिएको छैन। गृह मन्त्रालय आफैसँग राख्न चाहन्छ माओवादी। सत्ता समीकरणको नेतृत्व गरिरहेको माओवादीको भागमा अन्य मुख्य पदहरू परेका छैनन्। प्रधानमन्त्री माओवादीसँग भए पनि सभामुख उपसभामुखदेखि राष्ट्रपतिसम्मका पदहरू गुमाएको छ। नयाँ गृहमन्त्री को बन्ने बहस चलेका बेला माओवादी केन्द्रले भने उक्त मन्त्रालय आफैसँग राख्ने योजना बनाएको छ। माओवादी केन्द्रका तर्फबाट गृहमन्त्रीमा शक्तिबहादुर बस्नेतलाई अघि सारेको सुनिन थालेको छ। आधिकारिक रूपमा प्रस्तुत नगरे पनि माओवादीभित्र बस्नेतकै हल्ला बढी सुनिन थालेको हो। प्रभावशाली मानिने गृह मन्त्रालयमा सबैको ध्यान केन्द्रित भए पनि प्रचण्डको निर्णयले अर्थ राख्ने देखिन्छ। सत्ता गठबन्धनले पनि गृहमन्त्री छान्ने अधिकार प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। त्यसकारण पनि प्रचण्डले आफ्नै पार्टीका सांसदलाई गृहमन्त्री बनाउने सम्भावना बढी छ। रविमाथि नैतिक प्रश्न।
रासोपाका सभापति लामिछानेको नागरिकता मुद्दाको पूर्णपाठ समेत आएको छैन। दोहोरो राहदानी प्रयोग गरेको मुद्दामा अनुसन्धान चलिरहेको छ। लामिछानेको सांसद पद पनि खारिज भइसकेको छ। तर नागरिकता र राहदानीको अनुसन्धान गर्ने तालुक निकायमै रवि र रासोपाले दाबी गर्नु अनैतिक देखिएको भनाई विश्लेषकहरूको छ। एक समय हवाई यात्रालाई सबैभन्दा सुरक्षित मानिन्थ्यो। भाडा दर महँगो भए पनि अधिकांश यात्रुहरू बसको भन्दा पनि हवाईमै यात्रा गर्न रुचाउँदथे। छोटो र सुरक्षित यात्रा मानिने भएकाले यसप्रति मानिसहरूको रुचि पनि बढ्दै गएको थियो। तर माग यता विमानमा यात्रा गर्ने यात्रुको सङ्ख्या घट्दै गएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार केही हदसम्म माग 1 मा एटी एयरलाइन्सको एटीआर जहाँ दुर्घटनाको कुराले पनि यसमा प्रभाव पारेको देखिएको छ। एक समय हवाई यात्रालाई सबैभन्दा सुरक्षित मानिन्थ्यो। भाडा दर महँगो भए पनि अधिकांश यात्रुहरू बसभन्दा हवाईमा यात्रा गर्न रुचाउँथे। छोटो र सुरक्षित यात्रा मानिने भएकोले यसप्रति मानिसहरूको रुचि बढ्दै गएको थियो। तर मागियता विमानमा यात्रा गर्ने यात्रु घटेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार केही हदसम्म माघ 1 गते यति एयरलाइन्सको एटीआर जहाज दुर्घटनाको कुराले पनि यसमा प्रभाव पारेको देखिन्छ। माघ 1 गते 72 जना सवार काठमाडौँबाट उडेको यति एयरलाइन्सको विमान पोखराको सेती खोजमा दुर्घटना भएको थियो। त्यसको मानसिक प्रभाव अहिले पनि धेरै व्यक्तिमा रहेकोले हवाई यात्रा गर्न कतिपय यात्रु डराइरहेको देखिन्छन्। अर्को यो सिजन बाह्य पर्यटकहरूको आवागमनका लागि पनि रोजाइको समय नभएकोले अहिले हवाई यात्रा गर्ने यात्रुको संख्या घटेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पहिलो कुरा चाहिँ के हो भनेपछि हरेक दुर्घटना चाहे त्यो सडक दुर्घटना होस् अथवा हवाई दुर्घटना होस् र दुर्घटना भइसक्दा भएको केही समयमा चाहिँ एउटा हाम्रो साइकोलोजी कस्तो हुन्छ भने चाहिँ पोस्ट एक्सिडेन्टको एउटा ट्रमा रहिरहन्छ कि चाहे त्यो सडक दुर्घटना होस् चाहे त्यो हवाई दुर्घटनामा होस् चाहे त्यो हाम्रो घरमा कोही मान्छे बिते पनि केही समय चाहिँ त्यो पोस्ट एक्सिडेन्टको एउटा ट्रमा रहिरहने भएकोले गर्दाखेरि चाहिँ यो एउटा स्वाभाविक कुरा हो। हवाई दुर्घटना हाम्रो पोखरामा जुन हाम्रो चाहिँ 15 जनवरी अथवा माघको 1 गते जुन एक्सिडेन्ट भइसकेपछि त्यो एक्सिडेन्ट भइसके पश्चात र पहिलेको कम्पेरिजनमा चाहिँ पहिलाको भन्दा हवाई यात्रुको अकुपेन्सी घटेको हो। एउटा कारण त्यो पनि हो र अर्को कारण चाहिँ के हो भने चाहिँ हाम्रो जनवरी र फेब्रुअरी भनेको हाम्रो लागि ड्राई सिजन हो। यो ड्राई सिजन भनेको किनभने चाहिँ यसमा चाहिँ डिफ्रेन्ट तपाईँको चाहिँ जस्तै अब मान्छेहरू चाहिँ विदेशीहरू पनि क्रिसमस मान्नको लागि आफ्नो देश फर्केको अनि विदेशको धेरै कन्ट्रीहरूमा आफ्नो एउटा चाहिँ नेसनल फेस्टिभल हुने भएकोले गर्दा यतिखेर पर्यटकहरू पनि नआउने ड्राई सिजन भएकोले गर्दाखेरि चाहिँ त्यो दुईटैको एकुमुलेसनले गर्दाखेरि चाहिँ क्युमुलेटिभ इफेक्टको हेर्दाखेरि चाहिँ हवाई यात्रुको चाहिँ अहिले तपाईँको डिसेम्बरको तुलनामा चाहिँ जनवरीमा चाहिँ मुभमेन्ट चाहिँ प्यासेन्जर मुभमेन्ट चाहिँ घटेको छ। अहिले धेरैजसो यात्रुले विमानको भन्दा बढी विश्वसनीय यात्रा मोटरबाइक, बस र कारको यात्रालाई मान्ने गरेका छन्। अहिले कतै घुम्न जाँदा होस् अथवा काम विशेषले जाँदा लामो यात्रा पनि यात्रुहरू निजी सवारी साधन र सार्वजनिक यातायातमा गर्न रुचाउन थालेका छन्। अझ बाह्य र आन्तरिक पर्यटकका लागि रोजाइको ठाउँ मानिएको पोखरामा धेरै पर्यटकले लिइसकेको हवाई टिकट पनि क्यान्सल गरेर बसबाट यात्रा गर्न थालेको देखिएको छ। अहिले विमान कम्पनीहरूले हवाई भाडाको दर घटाएको भए पनि यसप्रति यात्रुहरूको विश्वास र चासो बढ्न सकेको छैन। पोखरामा भएको माघ 1 को हवाई दुर्घटना के कति कारणले भयो त्यसको नतिजा आउन अझै बाँकी छ। तर त्यही घटनालाई हेरेर हवाई यात्रा असुरक्षित छ भन्नु बुद्धिमत्तापूर्ण कुरा नभएको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। हवाई उडान भर्नु पूर्व सबै सुरक्षाको जाँच गरिने भएकोले हवाईको यात्रा अन्य यात्रा भन्दा सुरक्षित हुनेमा आशंका नगर्न प्राधिकरणले आग्रह गरेको छ। जहाजहरूलाई कसरी तपाईँको चाहिँ डेली एउटा चेकअप हुन्छ, पिरियडिक एउटा चेकअप हुन्छ, रुटिनली चेकअपहरू हुन्छ, अनि पाइलटलाई कसरी बन्ने के गर्ने त्यसको एउटा आफ्नो एउटा मेथड हुन्छ हैन। त्यो मेथडमा तपाईँको त्यो दुर्घटना भएपछि त्यसमा टाइट गर्ने अथवा पहिला लुज गर्ने भन्ने हुँदैन। त्यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले हामीलाई सिफारिस गरेको मापदण्ड बमोजिम चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो बमोजिम चाहिँ हामीले चाहिँ गरिरहेको हुन्छ। तपाईँ एक्सिडेन्टको रेट र रेसियो हेर्नुहुन्छ भनेपछि विश्वमा हवाई यात्राको एक्सिडेन्ट भनेको बिलो 3% हुन्छ। सडक यातायातको एक्सिडेन्ट रेट भनेको तपाईँको चाहिँ एबभ तपाईँको चाहिँ 30%बाट तपाईँको चाहिँ 20 to 30% को रेटमा हुन्छ। त्यसैले हाम्रो यातायातमध्ये सबैभन्दा सेफेस्ट भनेको किनकि हवाई यात्रामा अथवा हवाई जहाजमा धेरै
एउटा सिस्टम फेल भयो भने अर्को सिस्टम अपग्रेड गर्ने एउटा अर्को सिस्टम हुन्छ। अब कहिलेकाहीँ के भयो त्यसलाई अपरेट गर्ने मानवको नै अथवा तपाईँको चाहिँ ह्युमन इरर नै भइदियो भने चाहिँ त्यो अलग कुरा हो होइन। तपाईँले नयाँ गाडी किन्नुभयो, अब गाडी चलाउन नआउने मान्छेले नयाँ गाडी किनेपछि त्यो उसले त काहीँ लिएर एक्सिडेन्ट त हुन्छ। यसको मतलब त्यो रोडको पनि गल्ती होइन, गाडीको पनि गल्ती होइन। भन्न खोजेको कुरा कहिलेकाहीँ ह्युमन इरर पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अहिले विश्वसनीयता घटेको होइन, केही समयसम्म यो रहिरहन्छ। मैले भनेको घरमा तपाईँको मान्छे बितेको लास राखेको ठाउँमा 2-4 दिनसम्म हामीलाई सुत्न पनि डर लाग्छ नि, द्याट इज द नर्मल सेन्टिमेन्ट होइन। हामी यसलाई चाहिँ अन्यथा लिएको छैनौँ। नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप घटेपछि विमानस्थलका कर्मचारीको अनुहारमा उद्घाटनका बेला जस्तो चमक छैन। विमानस्थलको तथ्याङ्कले पनि पोखरामा जहाजबाट यात्रा गर्नेको संख्या घटेको देखाएको छ। पछिल्लो समय आन्तरिक पर्यटकले यो मौसममा पोखराको पर्यटनलाई चलायमान बनाउँदै आएका छन्। विमानस्थल सुरु भएपछि वायु सेवा कम्पनीले काठमाडौँ पोखरामा उडान थपेका थिए। नयाँ वायु सेवा कम्पनीले उडान भर्न सुरु गरेका थिए। हवाई यात्राको संख्या वृद्धि भएको थियो। तर विमान दुर्घटनापछि प्रत्यक्ष मार पोखराको पर्यटनले खेपेको पर्यटन व्यवसायीहरू बताउँछन्। बिस्तारै नेपालको आकाश सुरक्षित रहेको सन्देश गइरहेका बेला माघ 1 गतेको जहाज दुर्घटनाले थप अप्ठ्यारो बनाएको भन्दै पर्यटन व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। दुर्घटना लगत्तै माघ 1 मै सरकारले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। आयोगलाई 45 दिनभित्र प्रतिवेदन तयार पार्ने कार्यादेश दिइएको छ। आयोगले प्रेस विज्ञप्ति जारी गर्दै दुर्घटना स्थलबाट आवश्यक पाटपुर्जा र वायुयानका रेकर्ड सहित कागजात संकलन गरेको जानकारी दिएको छ। दुर्घटना स्थलको पुनः विस्तृत निरीक्षण गरी आवश्यक पाटपुर्जा, वायुयानका रेकर्ड, केही प्रत्यक्षदर्शीसँगको कुराकानी र वायु सेवा सञ्चालकबाट आवश्यक कागजात संकलन गरिसकेको विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम आयोगद्वारा अनुसन्धान जारी रहेको र सबै प्रक्रिया पूरा गरी उडान सुरक्षामा थप सहयोग पुग्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई पेश गरिने विज्ञप्तिमा जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा सुरक्षित रहेकोले यसमा निश्चिन्त भएर यात्रा गर्न सबैमा आग्रह गरेको छ। विमानस्थलहरू बनाउँदाखेरि पनि कम्युनिकेसन, नेभिगेसन, सर्भलेन्स, त्यहाँको तपाईँको सेफ्टी प्यारामिटरहरूलाई हामीले प्रायोरिटाइज गरेका छौँ। हरेक एयरपोर्टहरूमा सेफ्टी रिस्क हामीले चाहिँ एसेसमेन्ट गरेर त्यो एक्सेप्टेबल लेभलमा भएपछि मात्र एयरपोर्टहरू अपरेट भएको छ र हामीले सेफ्टीमा र सेफ्टीको लागि कुनै पनि कम्प्रोमाइज गरेको छैन। अहिले प्राधिकरणले आफ्नो कुल बजेटको तपाईँको चाहिँ अधिकांश बजेट चाहिँ तपाईँको चाहिँ सेफ्टीमा नै खर्च गरेर आएको छ। जहाज दुर्घटनाको अनुसन्धानमा सघाउन विदेशी विज्ञ टोली पोखरा आएर फर्किएको छ। माघ 4 मा दुर्घटनास्थल आइपुगेको टोलीमा फ्रान्स सरकार मातहतको नागरिक उड्डयन सुरक्षाका लागि अनुसन्धान तथा विश्लेषण ब्युरोका 4 एटीआर जहाज निर्माता कम्पनीका 6 र युरोपेली युनियन उड्डयन सुरक्षा एजेन्सीका 1 प्रतिनिधि सहभागी भएका छन्। विदेशी विज्ञले छानबिनमा आयोगलाई सघाउनेछ। यद्यपि हवाई यात्रु बढाउन र बाह्य पर्यटकलाई फेरि देशका पर्यटकीय स्थलमा पुर्याउनका लागि हवाई सेवा प्रभावकारी छ भन्ने विश्वास कायम राख्न जरुरी छ। यसका लागि विमान कम्पनीहरूले आफ्ना विगतका कमजोरीहरूलाई सुधार गरेर अझ अघि बढ्न आवश्यक देखिन्छ। नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी लागू भएपछि अमेरिका नेपालसँगको सम्बन्ध र सहकार्य थप बलियो बनाउने रणनीतिमा लागेको छ। नेपालको राजनैतिक गतिविधिलाई नजिकैबाट नियाल्दै आएको अमेरिकाबाट पछिल्लो समय नेपालमा उच्च स्तरीय भ्रमण समेत बढ्दै गएका छन्। आम निर्वाचनपछि नेपालमा नयाँ सरकार गठन भएको केही दिनमै पहिलो उच्च स्तरीय भ्रमण पनि अमेरिकाबाटै भएको छ। नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी लागू भएपछि अमेरिका नेपालसँगको सम्बन्ध र सहकार्य थप बलियो बनाउने रणनीतिमा छ। नेपालको राजनैतिक गतिविधिलाई नजिकबाट नियाल्दै आएको अमेरिकाबाट पछिल्लो समय नेपालमा उच्च स्तरीय भ्रमण समेत बढ्दै गएका छन्। आम निर्वाचनपछि नेपालमा नयाँ सरकार गठन भएको केही दिनमै पहिलो उच्च स्तरीय भ्रमण अमेरिकाबाटै भएको छ। आइतबार 2 दिने नेपाल भ्रमणमा आएकी अमेरिकी राजनैतिक मामिला उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड सोमबार स्वदेश फर्किएकी छन्। आम निर्वाचनपछि प्रचण्ड नेतृत्वमा नयाँ सरकार वामपन्थी सरकार बनेपछि विदेश मुलुकबाट नेपालमा भएको यो नै पहिलो उच्च स्तरीय भ्रमण बनेको छ। नयाँ सरकारसँगै साझेदार गरेर अघि बढ्ने लक्ष्यका साथ आएकी उपविदेश मन्त्री न्युल्यान्डले आफ्नो 2 दिने भ्रमणका क्रममा नेपालका उच्च पदस्थ पदाधिकारीसँग
भेटवार्ता गरेकी छिन्। उनले 2 दिने भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री विमला राई पौडेल, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी हुन्। सोमबार प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेट गरेकी उनले त्यसपछि धुम्बाराईमा पुगेर कांग्रेस सभापति शेरबहादुर देउबा र सिंहदरबार स्थित एमालेको संसदीय दल कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीसँग उनले भेटवार्ता गरेकी थिइन्। भेटवार्तापछि सांस्कृतिक सम्पदा अवलोकन गर्न पाटन दरबार स्क्वायर पुगेकी न्युल्यान्डले त्यही पत्रकार सम्मेलन समेत गरिन्। पत्रकार सम्मेलनका क्रममा उनले संक्रमणकालीन न्याय, अमेरिकी आर्थिक सहयोग र चीन लक्षित गरी 3 सन्देश प्रवाह गरिन्। उनले अमेरिकाले लामो समयदेखि उठाउँदै आएको संक्रमणकालीन न्यायको विषयलाई चासो दिएकी थिइन्। यही विषयमा नेपालको नयाँ सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणमा अग्रसरता लिने विश्वास समेत व्यक्त गरिन्। न्युल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताएकी छिन्। एमसीसीलाई जोड्दै नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना मार्फत सहयोग गरिरहेको पनि उनको भनाइ थियो। उनले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा पनि आगामी दिनमा झनै सशक्त बनाउँदै जाने प्रतिबद्धता समेत जनाइन्। नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध लोकतन्त्रको विकास तथा सुशासनमा पुर्याउँदै आएको सहयोगलाई अझै सुदृढ बनाउँदै जाने योजना छ। उप विदेश मन्त्री न्युल्यान्डले नेपालको नयाँ सरकारले अमेरिका र नेपाल बीचको सम्बन्धलाई झनै सुमधुर बनाएर लैजानेमा आशावादी रहेको विश्वास व्यक्त गरिन्। First, it was important to us to come to Kathmandu so early in the new government's term in order to plot a course forward together and in order to talk about the projects that we can do together. As I said, to strengthen democracy here, to strengthen our partnership on global issues. We're also very strong partners in the United Nations, supporting and defending the UN Charter. The role that Nepal plays in global peacekeeping is something that you should be enormously proud of, but also to ensure as we walk forward that all of the things that we want to do together, particularly supporting economic prosperity, supporting your democratic resilience, supporting transitional justice, that we have a good understanding of how the new government plans to take these things forward, and the new government has an understanding about how the United States can support. 33 वर्ष कूटनीतिक क्षेत्रमा काम गरिसकेकी न्युल्यान्डले यसअघि महत्त्वपूर्ण जिम्मेवारी पनि वहन गरिसकेका छन्। उनी सन् 2021 अप्रिलदेखि उपमन्त्री बनेकी हुन्। उनले राष्ट्रपति बाराक ओबामा र विदेश मन्त्री जोन केरीको नेतृत्वको बेलामा सन् 2013 देखि 2017 सम्म युरोपेली र युरेसियन मामिलाका लागि सहायक मन्त्रीका रूपमा पनि काम गरेकी थिइन्। उनी विदेश मन्त्री हिलारी क्लिन्टनको कार्यकालमा प्रवक्ता र राष्ट्रपति जर्ज डब्ल्यू बुशको दोस्रो कार्यकालमा सन् 2005 देखि 2008 सम्म नेटो नर्थ एटलान्टिक्स ट्रिटी अर्गनाइजेसनको लागि अमेरिकी दूतावासका रूपमा काम समेत गरेकी थिइन्। गत वर्ष जेठमा अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री ऊर्जा जियाले नेपालमा 3 दिने औपचारिक भ्रमण गरेपछि अमेरिकाबाट दोस्रो ठूलो भ्रमण यो हो। नेपालमा हाल अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत 500 मिलियन अमेरिकी डलर अनुदानमा ऊर्जा र सडक पूर्वाधार विकास परियोजना कार्यान्वयन भइरहेको छ। लामो समयको रस्साकसीपछि 2078 फागुन 15 मा नेपालको संसदले 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी सम्झौता अनुमोदन गरेपछि परियोजना कार्यान्वयन अघि बढेको हो। त्यसपछि अमेरिकाले अमेरिकी सहयोग परियोजना USAID मार्फत सहयोग बढाएको छ। उप विदेश मन्त्री न्युल्यान्डले उच्च स्तरीय भेटवार्ताका दौरान एमसीसी परियोजनाको विषय पनि निस्काएको जानकारी गराएकी थिइन्। उप विदेश मन्त्री न्युल्यान्डले नेपाललाई बलियो आर्थिक शक्ति बनाउन अमेरिकाको सहयोग रहने बताउँदै आएकी छिन्। अमेरिकाले अर्को 5 वर्षका लागि नेपालमा $1 बिलियन भन्दा बढी लगानी गर्न चाहेको समेत सो भ्रमणका क्रममा खुलाइन्। उप विदेश मन्त्री न्युल्यान्डले
न्युल्यान्डले चीन लक्षित विषयलाई संकेत गर्दै नेपालको सार्वभौमिकतालाई जोडेर पनि सन्देश दिएकी छिन्। उनले सबै छिमेकीसँग आर्थिक सहकार्य गर्न नेपाललाई सुझाव दिइन्, तर नेपालले छिमेकी मुलुकसँग आर्थिक सहकार्य गर्दा आफ्नो सार्वभौम सत्ता रक्षा गर्ने विषयमा ध्यान पुर्याउनु पर्ने बताइन्। न्युल्यान्डले अमेरिकाको भारतसँग सम्बन्ध बलियो रहेको उल्लेख गर्दै नेपालको अर्को छिमेकी राष्ट्र चीनसँग पनि अमेरिकाको सम्बन्ध सुमधुर रूपमा अघि बढिरहेको बताइन्। पछिल्ला दिनहरूमा चीन र अमेरिकाबाट नेपालमा यस्ता खाले उच्च स्तरीय भ्रमणहरू बढ्दै गएका छन्। नेपाल र आसपास क्षेत्रमा चीनको चासो बढ्दै जाँदा अमेरिकाको ध्यान पनि नेपालमै बढी केन्द्रित रहेको उप विदेश मन्त्रीको भ्रमणले पनि देखाएको छ। नेपालमा विकास र समृद्धिको प्रमुख बाधक भ्रष्टाचार हो। सानादेखि ठूला कार्यालयमा भ्रष्टाचार घुसखोरी हुँदै आएको छ। देशमा भ्रष्टाचार महामारीका रूपमा फैलदा पनि राज्य भने मूक दर्शक बनी बसिरहेको छ। भ्रष्टाचारले देश खोक्रो भइसकेको छ, तर पनि सरकारलाई त्यसको कुनै हेक्का छैन। बुधबार सार्वजनिक ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको छ। अब भ्रष्टाचारलाई निर्मूल पार्न राज्यले कडा कानुन बनाउनुको अर्को विकल्प छैन। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।